जनताले मलाई यहाँ चिन्नको लागि कुनै समस्या छैन, म पटक पटक जनताको बिचमा गएको छु। म यहाँलाई फेरि भन्न चाहन्छु, म जितेको बेला मात्रै होइन नजितेको बेलामा पनि जनतासित सधैँभरि साथ रहेको छु, यहाँका समस्याहरूलाई मैले हल गर्ने प्रयत्न गरेको छु। त्यसकारणले पनि म मेरो जित्ने एउटा महत्त्वपूर्ण आधार यो हो। म कहीँबाट कतैबाट पोखिएर मानवपाथीबाट पोखिएर म उम्मेदवार बन्न यो ठाउँमा आएको होइन, म यहीँका जनताको बिचमा मेरो सामाजिक सम्बन्ध पनि स्थापित छ, त्यस हिसाबले पनि म जित्न सक्छु, पहिलो कारण यो। दोस्रो कुरा, मैले यो क्षेत्रको विकास निर्माणको लागि केही ज्वलन्त मुद्दाहरू छन्, त्यो मुद्दाहरूप्रति मैले आफ्नो प्रतिबद्धता व्यक्त गरेको छु। त्यो प्रतिबद्धता मैले चुनावमा नेताहरू आउँछन् मौसमी भाषण गर्छन् भन्ने हिसाबले, मौसमी भाषणको हिसाबले मात्रै होइन त्यसलाई कार्यान्वयन गर्ने हिसाबले मैले जनताको बिचमा राखेको छु। त्यो जनताले अत्यन्त रुचाएका छन् र ती चिजहरू म पुरा गर्न म कोसिस गर्छु, दोस्रो कुरा यो। तेस्रो कुरा, राष्ट्रिय राजनीतिमा मैले जुन किसिमले आफ्नो ठाउँ सुरक्षित राखेको छु नेकपा एमालेभित्र मात्रै होइन, आजको राष्ट्रिय राजनीतिमा जस्तो मैले आफूलाई जुन ठाउँमा राखेको छु र आफू सक्दो प्रयत्न गरेको छु, यो मेरो भूमिकाको बारेमा पनि यस क्षेत्रका जनता जानकार छन्। त्यस कारणले पनि मैले म जित्न सक्छु भन्ने मलाई विश्वास छ। जे जति उम्मेदवार साथीहरू आउनुभएको छ, प्रतिस्पर्धा हो, उहाँ सबै उम्मेदवार साथीहरूको तुलनामा म यहाँ जनतासित सम्बन्धित भएको, मैले काम गरेको, मैले परिचय बनाएको, त्यस आधारमा पनि म जित्न सक्छु भन्ने मेरो विश्वास हो। मैले के ठाने भने, यो निर्वाचनमा अनुकूल ठाउँहरू धेरै अरू पनि हुन सक्थे, अरू पनि साथीहरूले प्रस्ताव पनि गर्नुभएको थियो, यहाँसम्म कि पार्टी नेताहरू पार्टी अध्यक्षले समेत निर्वाचन हो अलि अनुकूल ठाउँमा जाने हो कि भन्ने हिसाबले पनि राख्नुभएको थियो। मैले सोचेँ यो ठाउँका जनतासित मैले लामो समयदेखि मेरो सामाजिक सम्बन्ध छ, मैले जनतासित गाँसिएर धेरै कुराहरू गर्ने कबुल गरेको छु, गर्ने प्रयत्न गरेको छु। यस्तो अवस्थामा मैले जनतासितको यो सम्बन्ध कायम राख्न मेरो जो प्रतिबद्धता थियो, त्यो प्रतिबद्धतालाई तोड्नुहुन्न भन्ने मैले ठानेर यही ठाउँमा उम्मेदवारी दिने कोसिस गरेको हुँ।